नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा मुख्य समाचार। देश गरिबीको दलदलमा फसेको बेला नेताहरूको स्वागतमा लाखौं रुपियाँ खर्च गरिँदै नेताहरूलाई लगाइदिने 100 किलोको माला र सम्मानको औचित्य पुष्टि हुन सकेन। लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न राजनीतिक मतभेद निरूपण हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव। राष्ट्रियतालाई आत्मसात गर्दै संविधान कार्यान्वयनमा जोड। सरकारद्वारा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाप्रसाद शर्मा नियुक्ति। क्रिसमसका अवसरमा पुस 10 गते शनिबार सार्वजनिक विदा दिने मन्त्री परिषदको निर्णय। प्रतिक्रान्तिकारीहरू अझै पनि षड्यन्त्रकै प्रक्रियामा रहेको माओवादी अध्यक्ष दाहालको टिप्पणी। सत्ता गठबन्धनलाई बलियो बनाउन लगातार प्रयास गरिरहेको भनाई। आगामी वैशाख 14 गते देशभर एकैपटक स्थानीय तहको निर्वाचन गर्न सरकारलाई निर्वाचन आयोगको आग्रह। निर्वाचनमा भोटिङ मसिनको प्रयोग गर्ने प्रस्ताव। भ्रष्टाचार मुद्दामा अदालतबाट 22 वर्षको कैद सजाय पाएकी दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्कलाई आम माफी। कमजोर स्वास्थ्यका कारण सजाय मिनाहा। र एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीको लगातार दोस्रो जित। नेपालसँग मालदिभ 3-0 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। प्राकृतिक रूपमा संसारका धनी देशको सूचीमा पर्ने नेपाल नेताहरूको असक्षमताका कारण गरिबीको दलदलमा फसेको छ। देशभित्र गरी खाने वातावरण नपाएपछि युवा वर्ग विदेश पलायन हुने क्रम तीव्र छ। देश अशिक्षा, बेरोजगारी र राजनीतिक अस्थिरताले जकडिएको बेला नेतृत्वकर्ताहरूलाई भने देशले धेरै ठूलो उपलब्धि हासिल गरे जस्तो ठूला फूलमालाले स्वागत गर्ने प्रतिस्पर्धा नै चलेको छ, जसका कारण नेताहरूलाई सच्चिने भन्दा पनि खराब काम गर्न प्रोत्साहन मिलिरहेको छ। यतिखेर प्राय जसो सबै राजनीतिक दलहरू शक्ति प्रदर्शनका लागि देश दौडाहमा छन्। कसले कहाँ र कुन माध्यमबाट बढी भन्दा बढी मानिसहरू थुपार्न सक्छ, कुन नेताको स्वागत सबैभन्दा भव्य रूपमा गरिन्छ, त्यसको जोहो गर्न सिङ्गो पार्टीदेखि स्थानीय टाठाबाठाहरू लालायित छन्। राजनीतिमा लाग्नेहरूका लागि गाली र ताली सामान्य हो भनिन्छ। फूलको माला मात्र होइन, अपमानको माला लगाउन पनि नेतृत्व पंक्ति जति बेला पनि तयार हुनुपर्छ भनिन्छ। तर विडम्बना भन्नुपर्छ, नेपालमा नेताहरू हेरेर स्वागत गरिन्छ कि काम हेरेर? प्रश्न अनुत्तरित छ। काम हेरेर नेताको स्वागत गर्ने परिपाटी बस्न सकेको भए नेताहरू यति धेरै गैर जिम्मेवार हुने थिएनन्। बेरोजगार झोले कार्यकर्ताहरू र उनीहरूको इशारामा सभास्थलमा पुग्ने अधिकांश पेशेवर भाषण सुन्ने श्रोता तथा दर्शकका कारण राजनीतिमा कुन पार्टीको अवस्था के छ भनेर यकिन गर्न गाह्रो छ। देशभरि 4-5 जना विभिन्न पार्टीका शीर्ष नेताहरूको सम्मानमा गरिने खर्च र त्यसको आर्थिक भारको औचित्य समेत पुष्टि हुन सकेको छैन। लाखौं रुपैयाँ खर्च गरेर नेताहरूको स्वागत भइरहँदा भाषण सुन्न र नेता हेर्न आउने अधिकांश जनता एक छाक खाना खाने लोभमा आएका हुन्छन्। तर कसैले पनि किन मनन गर्दैन कि नेताहरूको यत्रो भव्य स्वागत किन गरिँदैछ भनेर? के काम गरे बापत नेताहरूलाई 25 किलो, 50 किलो, 100 किलो र 500 किलोसम्मका माला लगाइदैछ? माला लगाउने व्यक्तिले राष्ट्रका निम्ति के कति योगदान पुर्याएको छ भनेर सबैलाई थाहा छ। आलो पालो गरी जम्मा 4-5 जना शीर्ष नेताहरूले देशको नेतृत्व गरिरहेका छन्। उनीहरूले देशका लागि के कति काम गरे यो पनि खुला किताब जस्तै प्रष्ट छ। तर तिनै नेताहरूका लागि किन यति ठूला फूलमाला? यस्तो भयंकर स्वागतको औचित कारण न देश अन्तरिक्षमा पुगेको छ, न कुनै देशसँग नेपाल विजयी भएको छ, न कुनै देशसँग नेपाललाई विजयी गराएका छन्, न देश विकासको काया पलट हुन सकेको छ, न देशले गरिबी, अशिक्षा र अस्थिरताबाट मुक्ति पाएको छ, न यी नेताहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम राख्ने र नेपालको हैसियत बढाउने केही काम गर्न सकेका छन्, जसका कारण नेताहरू यस्तो भव्य स्वागत र फूलमालाका लागि सही पात्र बनुन्। आज देश गरिबीको दलदलमा फसेको छ। उद्योगी व्यवसायीहरू विदेश पलायन हुने क्रम तीव्र छ।
नागरिकहरू आफ्नो नागरिकता त्यागेर विदेश जान रातभर जागराम बसेर राहदानी विभाग बाहिर लाइन लागेका छन्। बौद्धिक वर्ग पनि नेपालमा बस्न चाहदैन। खाडी मुलुकको विकासमा अहोरात्र खटिने नेपालीहरूले भोगेका पीडाको कुरा गरी साध्य छैन। देशको अर्थतन्त्र संसारकै कमजोर अवस्थामा पुगेको छ। यस्ता अनगिन्ती समस्याको जड नै वर्तमान नेतृत्व हो, जसले नेपाललाई उधोगतिमा धकेले। तर यो कुराको हेक्का ती नेताहरूलाई होला कि नहोला? स्वागत गर्नेहरूले त सम्बन्धित नेताले भविष्यमा केही गरिदिन्छ कि भनेर आशा सहित नेतालाई फूलमाला चढाउँछन्। तर जसले स्वागत ग्रहण गरिरहेका हुन्छन् ती नेताहरूलाई त्यो माला गलगाट महसुस होला कि नहोला? सम्मानको हकदार देश बनाउने नेताहरू हुनै पर्छ। तर देश र जनताका लागि राम्रो काम गर्न नसक्ने नेताहरूलाई यसरी सम्मान गर्नु भनेको उनीहरूको असक्षमतालाई ढाकछोप गर्नु सिवाय केही होइन। यस्तो स्वागतले नेताहरूलाई अझै खराब काम गर्न प्रोत्साहन गरिरहेको छ। सुन्दर देश नेपालले राम्रो नेता पाएको भए आज नेपालीहरूले आफ्नो देशको पासपोर्ट बोक्दा लज्जित हुनुपर्ने अवस्था आउँदैन थियो। सबैलाई चेतना हुनुपर्छ। प्राकृतिक रूपमा हाम्रो देश संसारकै धनी देशको सूचीमा पर्छ। नेपालको विकास गर्न देशभित्र रहेका प्राकृतिक सम्पदा र स्रोतहरूको सही सदुपयोग गर्न सके एउटा पहाड र एउटै नदीले मात्र नेपालको विकासमा काया पलट गर्न सक्ने क्षमता राख्छ। तर स्वागतका लोभी फूलमालाधारी नेताहरूलाई यस्ता विषयमा चासो समेत छैन। 40औं वर्षसम्म राजनीति गरेका नेताहरूमा यति चेतना पनि आउन सकेन। उनीहरूले ठूला ठूला मञ्चमा भव्य स्वागत ग्रहण गरे पनि जनता र देशका लागि त्यसको औचित्य छैन। त्यसैले नेताहरूलाई लगाइदिने माला सम्मानको हो कि अपमानको छुट्याउन ढिला भयो भने देशले थप नोक्सान भोग्ने निश्चित छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न राजनीतिक दलहरू बीचको मतभेदलाई निरूपण गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा तुलसीलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको बौद्धिक राष्ट्रिय व्यक्तित्व सम्मान कार्यक्रममा राष्ट्रपति भण्डारीले लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र सामाजिक आर्थिक रूपान्तरणका लागि राजनीतिक दलहरू बीचको मतभेदलाई लोकतान्त्रिक विधिबाट निरूपण गर्नुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रियताको मर्मलाई आत्मसात गर्नुपर्ने भन्दै संविधानले प्रत्याभूत गरेका अधिकारहरूको संरक्षण कार्यान्वयनबाट मात्रै स्थायित्व प्राप्त गर्न सकिने उल्लेख गर्नु भएको छ। हामीले लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, सामाजिक आर्थिक रूपान्तरण र राष्ट्रियताका मूलभूत मर्मलाई आत्मसात गर्न सक्नु पर्दछ। नेपाली जनताको दशकौं लामो संघर्षको प्रतिफल स्वरूप स्थापित हाम्रो राजनीतिक प्रणालीले संविधानद्वारा प्रत्याभूत गरिएका सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकारहरूको निरन्तर संरक्षण र कार्यान्वयनबाट नै स्थायित्व प्राप्त गर्न सम्भव छ। राष्ट्रपति भण्डारीले अरबौं रुपियाँको कृषि उपज आयात गरी व्यापार घाटा बेहोर्नु परेकोमा चिन्ता व्यक्त गर्दै कृषि उत्पादन र उत्पादकत्वमा जोड दिएर आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिनुपर्ने बताउनु भयो। देशले अरबौं रुपियाँको कृषि उपज आयात गरी बहाली लाग्दो व्यापार घाटा बेहोर्नु परेको वर्तमान अवस्थामा कृषि उत्पादन र उत्पादकत्वमा जोड दिँदै स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सके अग्रणी किसान नेता स्वर्गीय तुलसीलाल प्रति सच्चा सम्मान हुनेछ भन्ने मलाई लागेको छ। कार्यक्रममा राष्ट्रपति भण्डारीले संस्कृतविद सत्यमोहन जोशी, डाक्टर मीना आचार्य, प्रज्ञा गोपी रमण उपाध्याय, प्राध्यापक डाक्टर राजेश गौतम र प्राध्यापक डाक्टर सुरेन्द्र केसी लगायतलाई सम्मान पनि गर्नुभयो। सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त गरेको छ। शुक्रबार मन्त्री परिषदको निर्णय सुनाउँदै नेपाल सरकार प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। त्यस्तै सरकारले क्रिसमसका अवसरमा आज सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ।
प्रवक्ता कार्कीका अनुसार बैठकले औद्योगिक व्यवसाय ऐन 2076 को दफा 5 को 1 बमोजिम औद्योगिक तथा लगानी प्रवर्धन कोष स्थापना गर्ने विधायन व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने र जिल्ला सभा रूपन्देहीको जग्गा रोधी गाउँपालिकाको नाममा हक हस्तान्तरण गर्न स्वीकृति दिने निर्णय समेत गरेको छ। रोधी गाउँपालिकाको नाममा हक हस्तान्तरण गर्न स्वीकृति दिने, हुला वस्तुको महसुल दर रेट पुनरावलोकन गर्ने, वैदेशिक द्रुत डाक सेवा EMS महसुल पुनरावलोकन गर्ने। प्रवक्ता कार्कीले मन्त्री परिषदबाट हुलाक वस्तुको महसुल दर रेट पुनरावलोकन गर्ने र वैदेशिक द्रुत डाक सेवा EMS महसुल पुनरावलोकन गर्ने निर्णय समेत भएको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनका लागि प्रतिनिधि संख्या बढाएको छ। शुक्रबार 2 पटक गरी बसेको स्थायी कमिटी बैठकपछि पार्टी प्रवक्ता कृष्ण बहादुर महराले नियमित प्रक्रियाबाट आएका 1483 र त्यसको 10% मनोनयन गर्ने भएको छ। प्रतिनिधि मनोनयनको जिम्मा बैठकले पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। 10% प्रतिनिधि मनोनयन गर्ने जिम्मा प्रचण्डलाई दिएको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। यसअघि माओवादीले 5% मनोनयन गर्ने भनेकोमा त्यसलाई बढाएर 10% मा पुर्याइएको हो। महराका अनुसार 10% मनोनयन दर्ता 148 जना प्रतिनिधि छानिनेछन्। माओवादीले यसअघि सम्मेलनमा 1533 प्रतिनिधि हुने भनेको भए पनि अब त्यो संख्या 1608 हुने बताइएको छ। यसैगरी शुक्रबार बिहान बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय सम्मेलनमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदन पार्टी स्थायी कमिटीमा पेश गर्नु भएको छ। अध्यक्षको प्रतिवेदन उप स्थायी कमिटी सदस्यहरूले आफ्नो मत दिएपछि उक्त प्रतिवेदन पौष 11 देखि 13 मा हुने राष्ट्रिय सम्मेलनमा प्रस्तुत गरिनेछ। छलफलका लागि भोलि पनि पुनः बैठक बस्ने जानकारी प्रवक्ता महराले दिनुभएको छ। नेकपा माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्र बीच पार्टी एकीकरण भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा दुवै पार्टीका नेताबीच एकता पत्रमा हस्ताक्षर गरेर एकता घोषणा गरिएको हो। माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल र सम्पर्क केन्द्रका तर्फबाट संयोजक लोकेन्द्र लम्सालले संयुक्त विज्ञप्ति जारी गर्दै एकता घोषणा गर्नुभएको हो। नेकपा माओवादी केन्द्र र नेकपा मसाल सम्पर्क केन्द्र बीच विभिन्न चरणमा भएका छलफल र संवादपछि एकता भएको प्रचण्ड र लम्सालले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। साथै समझदारी बन्न बाँकी स्थानीय तहहरूका पार्टी सेलसम्मकै पार्टी संगठनको काम र जनवर्गीय मोर्चाहरूको एकीकरणको काम छिटै गरिने विज्ञप्तिमा उल्लेख छ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबै क्रान्तिकारी पार्टीहरू एक भएर हिँड्नुपर्ने बताउनुभयो। त्यस्तै विगतमा एकीकरण भएको पार्टी विभिन्न शक्तिको षड्यन्त्रले विभाजित हुन पुगेको आरोप समेत उहाँले लगाउनुभयो। इमानदार कम्युनिस्ट क्रान्तिकारीहरूको बीचको बलियो एकताले नै प्रतिक्रान्ति विरोधी क्रान्तिकारी आन्दोलनको नेतृत्वको भूमिका खेल्न सक्दछ। हिजो एमालेसँग गरिएको एकता हाम्रो चाहना हुँदाहुँदै पनि सही विचार राजनीति संगठनात्मक विधि अनुसार त्यो अगाडि बढोस् भन्ने चाहना हुँदाहुँदै पनि विविध शक्तिहरू मिलेर त्यसलाई सफल हुन दिएनन्। म त्यतापट्टि अहिले बढी जान चाहन्न। नेकपा एमाले धाक दिँदै हिँडेको भन्दै उहाँले आउँदो चुनावमा उनीहरूको हालत नागरिकले देखाउने टिप्पणी समेत गर्नुभयो। नेकपा मसाल सम्पर्क केन्द्रको तर्फबाट नेतृत्व गर्नुभएका लोकेन्द्र लम्सालले एकीकरणपछि आन्दोलन र क्रान्तिकारी विचारधारालाई अगाडि बढाउनका लागि कुनै एक नेताको मुख नताकी सबैले आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी मसाल केन्द्रीय सम्पर्क केन्द्र र अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एक भएको घोषणा हामीले यहाँ गरिसकेका छौँ। हामीले कसैको मुख ताक्यौँ भने हामीले गर्न सक्दैनौँ। त्यसैले हामी सम्पूर्णको जिम्मेवारी त्यति नै छ जति कामरेड अध्यक्षको जिम्मेवारी छ। त्यसकारणले अध्यक्षको हातलाई हामीले मजबुत बनाउनको लागि हामी क्रियाशील हुन जरुरी छ।
साथै समझदारी बन्न बाँकी स्थानीय तहहरूका पार्टी सेलसम्मकै पार्टी संगठनको काम र जनवर्गीय मोर्चाहरूको एकीकरणको काम छिटै गरिने एकीकरणको विज्ञप्तिमा उल्लेख गरिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्री परिषद विस्तार गर्नु भएको छ। शुक्रबार नेपाली कांग्रेसबाट 3 मन्त्री र 3 राज्य मन्त्री नियुक्ति गर्दै मुख्यमन्त्री पाण्डेले प्रदेश मन्त्री परिषद 18 सदस्य बनाउनु भएको हो, जुन प्रदेशमा अहिलेसम्मकै जम्बो मन्त्री परिषद हो। नवनियुक्त मन्त्रीहरूमा दीपेन्द्र श्रेष्ठ संस्कृति मन्त्री, बलराम पौडेल भूमि व्यवस्था र मिलन बाबु श्रेष्ठ उद्योग मन्त्री रहनु भएको छ। यस्तै सन्त बहादुर प्रजा भौतिक पूर्वाधार राज्य मन्त्री, रजनी अमात्य उद्योग र कल्पना नेपाली स्वास्थ्य राज्य मन्त्री बन्नु भएको छ। साथै नवनियुक्त मन्त्रीहरूले शुक्रबार नै पद तथा गोपनीयताको शपथ लिनु भएको छ। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले शपथ ग्रहण गराउनु भएको हो भने राज्य मन्त्रीहरूलाई मुख्यमन्त्री पाण्डेले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। आज डिसेम्बर 25 विश्वभरका ईसाई धर्मावलम्बीहरूले आज क्रिसमस पर्व मनाउँदैछन्। हरेक वर्ष 25 डिसेम्बरमा येशू क्राइस्टको जन्मदिनको खुशियाली मनाउने परम्परा अनुसार ईसाई धर्मावलम्बीहरूले क्रिसमस मनाउने गर्दछन्। जेरुसलेमको बेथलेहममा कन्या मारियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। येशूलाई जिजस क्राइस्ट पनि भनिन्छ। उनले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा ईस्वी सम्मत चलाइएको विश्वास गरिन्छ। क्रिसमस येशूको शिक्षा एवं उपदेशको मनन गर्नुका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ। क्रिसमसका अवसरमा आज देशभरका चर्चमा प्रार्थना लगायत कार्यक्रम गरी जिजस क्राइस्टको सम्झना गरिँदैछ। क्रिसमसका अवसरमा काठमाडौँको ठमेल, बौद्ध, ललितपुर, भक्तपुर, पोखरा लगायत स्थानमा विशेष चहल पहल छ। 2062-63 को ऐतिहासिक परिवर्तनले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता घोषणा गर्नुका साथै राज्यले क्रिसमस पर्वलाई जिजस क्राइस्टको जन्मदिवसका रूपमा मान्यता दिएको छ। हाल नेपालभर 12,000 भन्दा बढी चर्च र 30 लाख भन्दा बढी ईसाई समुदाय रहेको अनुमान गरिएको छ। क्रिसमस डेको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पूर्ण ईसाई धर्मावलम्बी नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य र दीर्घायुको लागि हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। यस्ता चाडपर्वहरूको माध्यमबाट विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेका समुदायबीच आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अभिवृद्धि हुनुका साथै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुग्ने विश्वास लिएको राष्ट्रपति भण्डारीको विज्ञप्तिमा उल्लेख छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीशको राजीनामाको अडान सहित कानून व्यवसायीले आन्दोलनलाई निरन्तरता दिइरहँदा 2 महिनादेखि संवैधानिक इजलास, न्याय सेवा आयोग र न्याय परिषदका काम ठप्प छन्। न्यायालय मात्रै होइन, व्यवस्थापकका सांसद र राष्ट्रिय सभा प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको 1 वर्ष भइसक्यो। दलीय दाउपेचको मारमा परेको प्रतिनिधि सभा र न्यायालयमा न्यायाधीशहरूको हरकतले राज्यका दुवै महत्वपूर्ण अङ्गहरू प्रभावहीन भएका छन्। तर दलहरू भने अझै पनि एक अर्कामा दोषारोपण गर्दै न्यायालय र संसदलाई नै राजनीतिक दाउपेचको विषय बनाइरहेका छन्। राज्यका 3 अङ्ग यति बेला खलबलिएका छन्। न्यायपालिका झण्डै 3 महिनादेखि ठप्प जस्तै छ। प्रधान न्यायाधीश विरुद्धको आन्दोलनले सर्वोच्च अदालतमा न्याय सम्पादन ठप्प छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर आन्दोलनरत बार एसोसिएसनले गतिरोध अन्त्यका लागि दलहरूसँग अग्रसरताको अपील समेत गरिसकेको छ। सर्वोच्च परिसरमा सेवाग्राही भन्दा सुरक्षाकर्मीको बाक्लो उपस्थितिले पनि न्यायालय कतातिर गइरहेको छ भन्ने प्रश्न पार्छ। तर न्यायपालिकाको समस्या झन्झन बल्झिँदा समेत कार्यपालिका अर्थात् सरकार मौन छ। सत्ता र संसदका दलहरू एकले अर्कालाई दोष देखाएर उम्कन खोजिरहेका छन्। विभिन्न जनताका विषयहरू विधेयक मार्फत अगाडि सार्नु पर्ने बेलामा जे भइरहेको छ, रस्सी जल गई बल नै गई भन्छन् नि,
त्यो देखाइराखेको एमालेलाई नैतिकता पनि होइन। स्वाभाविक रूपले हामीले जनताका मतद्वारा निर्वाचित भएका कारणले जनतासँग जोडिएका विषयका निम्ति अगाडि जान दिनुपर्छ। यो किसिमको वितण्डा देखाएर अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरमा हामी जनप्रतिनिधि हुँदाको भद्दा मजाक उडाइरहेछौँ। उता संघीय संसद निरन्तर अवरुद्ध हुँदा जनताको मुद्दा ओझेलमा परेका छन्। सदन सुचारू गर्न बारम्बारको अपिलका बावजुद प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरोध जारी राखेको छ। एमालेको अवरोधकै बीच केही अध्यादेश पारित भएका छन्, तर सत्तापक्ष र विपक्षी सांसदहरूले संसद अवरोधको विषयमा आरोप प्रत्यारोप गर्न भने छाडेका छैनन्। सभामुखलाई केवल एउटा कर्तव्य तोकिएको छ। त्यो कर्तव्य के हो त भने राजनीतिक दलको केन्द्रीय समितिले कारबाही गरेका आफ्ना जनप्रतिनिधिहरूको संसद चलेको बेला सूचना प्रकाशित गर्ने, नचलेको बेला सूचना टाँस गर्ने कर्तव्य, सानो कर्तव्य तोकेको छ। तर त्यो कर्तव्यबाट च्युत भएर उहाँले जसरी हाम्रा मान्छेहरूलाई जोगाएर पार्टी फुटाउनका लागि निर्वाचन आयोगलाई मद्दत गर्नुभयो, एउटा सेटिङमा काम गर्नुभयो, त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। ढिलो भए पनि हामीले सच्यायौँ भनेर सूचना टाँस दिनु भए पुग्छ। एमाले आफूले कारबाही गरेको माधव नेपाल सहितका 14 जना सांसदलाई सभामुखले कारबाही नगरेको भन्दै संसदको नवौं अधिवेशनदेखि संसद निरन्तर अवरोध गर्दै आएको छ। एकीकृत समाजवादीकै विषयलाई लिएर एमाले सर्वदलीय बैठकमा समेत सहभागी हुन नमान्दा संसद मात्र होइन राष्ट्रिय सरकारका विषय समेत एकमत हुन सकेको छैन। राज्यका तीनैवटा अङ्गहरू अस्तव्यस्त भइरहँदा सरकारको बागडोर सम्हालिरहेको नेपाली कांग्रेसको तर्क भने यस्तो छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जिम्मेवार बन्न सकिरहेको छैन। उहाँहरूले जे एजेन्डा उठाउनु भएको छ त्यो एजेन्डाका बारेमा आफ्ना विमतिहरू राख्न पाइयो, तर संसदै अवरुद्ध गरेर तपाईको चाहिँ सरकारले चाहिने जुन ऐन कानुनहरू बनाउने कुरा, नीति निर्माण बनाउने कुराको हकमा यसरी प्रमुख प्रतिपक्षी दलले जुन भूमिका निर्वाह गरेको छ यो वास्तवमा चाहिँ सान्दर्भिक देखिएको छैन। न्यायिक क्षेत्र लामो समयसम्म अस्तव्यस्त रहिरहनु र दलीय स्वार्थका कारण व्यवस्थापिका संसद प्रभावकारी हुन नसक्नुले राजनीतिक दलहरूलाई गिचाइरहेको छ। यस्तो अवस्थामा नजिकै आइरहेको चुनावमा नेताहरू जनतामाझ कस्ता एजेन्डा लिएर जालान् त? प्रश्न गम्भीर छ। माउन्टेन टेलिभिजन एचडी का लागि बटुक राजगिरीको रिपोर्ट। सत्ता साझेदार राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले लाखौं नागरिकलाई नागरिकता दिनबाट वञ्चित गराएको दावी गर्दै सरकारको आलोचना गर्नुभएको छ। अध्यक्ष यादवले तराई मधेसका लाखौं नेपाली नागरिकलाई सरकारले नागरिकता नदिने र मतदान गर्ने अधिकारबाट पनि वञ्चित गराएको भन्दै सरकारको आलोचना गर्नुभएको हो। नेपाल इन्जिनियर्स एसोसिएसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले नागरिकता सम्बन्धी ऐन अझै बन्न नसकेको भन्दै आपत्ति जनाउनुभयो। नहुने नेपाली नागरिकलाई या राज्यले नदिएको जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने काम त राज्यको हो नि। तिनलाई नदिएको गल्ती राज्यले गर्ने, उपलब्ध गराउन राज्यले नसक्ने, तर अहिले चाहिँ आएर मतदाता सूचीको नामबाट हटाउन थालेछ, यानी भोटिङ राइट्सबाट समेत वञ्चित गरेको छ आफ्नै मुलुकको नागरिकलाई। कार्यक्रममा राष्ट्रिय जनता पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेताहरूले पहाडे पहाड भएको मुलुकलाई भ्यू टावर बनाउने हावादारी कुरा गरेको भन्दै त्यसलाई सच्याएर अघि बढ्न इन्जिनियरहरूलाई आग्रह गर्नुभयो। आफै भ्यूटार हो नि हाम्रो, त्यहाँ किन भ्यूटार चाहियो भन्नुहोस् त? भने यो अज्ञानताको एउटा पराकाष्ठा। जब नेतृत्वमा बस्ने मान्छेले नि यस्तो मूर्खतापूर्ण हरकत गर्छ भने साधन स्रोतको दुरुपयोग, अनि जनता पनि बिचारा नबुझिकन विकास भनेकै भ्यूटार रहेछ भने तल पनि गयो, अनि म पनि जहाँ सांसद गयो माग गर्छ पहाडको टुङ्गा एउटा भ्यूटार बनाइनु पर्यो भन्छ। बिचारा त्यही बुझिएछ। नेताहरूले यस्तो आवादारी कुरा गर्ने हो, नेताहरूले सही कुरा जनतालाई बुझाउनु पर्दैन। त्यस कारणले यस्तो अवस्थामा तपाईँहरू साथीहरूले चाहिँ यो देशको रूपान्तरणको निम्ति, अग्रगमनको निम्ति, समृद्धिको निम्ति योगदान तपाईँले गर्नुपर्छ र नेतृत्व नै गर्नुपर्छ। अध्यक्ष भट्टराईले नेपालमा विकास निर्माणलाई अघि बढ्नै नदिने खालका सोचहरू आइरहेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो।
सरकारले विद्युत व्यापार कम्पनी खडा गर्ने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी बिहीबार बसेको मन्त्री परिषदको बैठकले विद्युत व्यापार कम्पनी खडा गरेको जानकारी दिनुभएको हो। उहाँले नेपाल विद्युत प्राधिकरणको सबैभन्दा धेरै शेयर भएको र अन्य विद्युत उत्पादन कम्पनी र विद्युत विकास लगानी तथा विकास कम्पनी लिमिटेड HIDCL सँग वित्तीय कारोबार गर्ने समेतको शेयरबाट लाइसेन्स लिएको बताउनुभयो। हिजोको क्याबिनेटबाट हामीले चाहिँ अब विद्युत व्यापार गर्ने थिएन, हाम्रो नेपाल विद्युत प्राधिकरणले गर्थ्यो। हिजोदेखि चाहिँ हामीले विद्युत व्यापार कम्पनी खडा गरेर एनए अन्तर्गत नै एनएको सबभन्दा धेरै सेयर र अरू हाम्रा विद्युत उत्पादन कम्पनी र अनि HIDCL हाम्रो वित्तीय कारोबार गर्नेको समेत सेयरबाट त्यो चाहिँ हिजो मात्रै हामीले लाइसेन्स लिएका छौँ र अब निजी क्षेत्रले पनि हामीले व्यापार गर्छौँ भनेर माग्नु भएको छ। हामी चाहिँ त्यसलाई दिनका निम्ति पनि कार्यविधि अगाडि बढाएका छौँ। मन्त्री भूषालले नेपालमा कुले खानी बाहेक जलसायुक्त जलविद्युत नभएकाले प्रदेश 2 बाहेक अन्य प्रदेशमा जलसायुक्त जलविद्युत आयोजना बनाउने बताउनुभयो। जलविद्युत आयोजना बनाउने भनेका छौँ। यो निर्माणमा अलिक खर्चिलो हुने भएर पनि यसमा निजी क्षेत्र आकर्षित छैन। त्यसैले सरकार र सरकारका नेपाल विद्युत प्राधिकरण लगायतले चाहिँ अब यो रिजर्भ खालका जलविद्युत आयोजना बनाउने यही त अब हामी अन्तिम चरणमा पुग्दैछौँ। 2 नम्बर प्रदेश छोडेर 6वटै प्रदेशमा हामी एक-एकवटा चाहिँ रिजर्भ जलविद्युत आयोजना निर्माण गर्नुपर्छ भन्ने लाग्छ। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले देशभर विद्युतको लोड बढेकाले काठमाडौँमा बिजुली आपूर्तिमा केही समस्या आइरहेको बताउनुभयो। उहाँले लोड धेरै भएपछि ट्रान्सफर्मर फेर्नुपर्ने र त्यसका लागि केही समय लाग्ने भन्दै समस्या केही दिनमै समाधान हुने स्पष्ट गर्नुभयो। केही ठाउँका ट्रान्सफर्मरमा ओभरलोडिङ भएको देखिएको छ। अब त्यसलाई तत्काल हामीले रिप्लेस गरेर अर्को ट्रान्सफर्मर राख्ने काम पनि भइरहेको छ र त्यो ट्रान्सफर्मरहरू चाहिँ हामीले प्रेडिक्ट पनि गर्न सकिँदैन। आज चाहिँ 100-200 kVA को ट्रान्सफर्मरमा 100 kVA को लोड हुने ठाउँमा एकैचोटि 200 भन्दा बढी आइदिन पनि सक्छ। किनभने कसैले एसी त्यो एरियामा एसीले 2-4 जना एसी लगाए अथवा केही लगाए इन्डक्सन बढ्यो भने बढ्न सक्ने जाडोले गर्दाखेरि प्रेडिक्ट गर्दै हुँदैन। त्यो चाहिँ आउन साथ हामीले तत्काल चेन्ज गर्ने काम भइरहेको छ। चेन्ज गर्नलाई पनि केही टाइम लाग्ने हुनाले त्यो चाहिँ केही डिस्टर्बहरू चाहिँ भएको छ। आजै मात्रै हामीले करिब 20वटा ट्रान्सफर्मर चाहिँ चेन्ज गर्दैछौँ धेरै ठाउँमा। प्रमुख कार्यकारी निर्देशक घिसिङले जाइकाको 150 मिलियनको फण्ड आइरहेको र त्यो फण्ड काठमाडौँ र पोखराका प्रमुख क्षेत्रमा भूमिगत तार बिछ्याइने बताउनुभयो। स्थानीय तहको निर्वाचन वैशाख 14 गते गर्न सरकारलाई निर्वाचन आयोगले सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा सहित मन्त्रीहरूसँगको छलफलमा आयोगका पदाधिकारीहरूले स्थानीय तहको निर्वाचन वैशाख 14 गते गर्न प्रस्ताव गरेका हुन्। निर्वाचन आयोगद्वारा जारी विज्ञप्तिका अनुसार स्थानीय तहको निर्वाचन आगामी 2079 वैशाख महिनामा गर्नुपर्ने अवस्था रहेकाले सम्पूर्ण सुरक्षा व्यवस्था मिलाई सबै स्थानीय तहको निर्वाचन एकै दिन गर्न उपयुक्त हुने र यदि कुनै कारण एकै दिन निर्वाचन गर्न सम्भव नभएमा पहिलो चरणको मिति 2079 वैशाख 14 गते बुधबारको दिन र दोस्रो चरण मिति वैशाख 22 गते बिहीबारको दिन गर्न सकिने उल्लेख छ। त्यस्तै स्थानीय तहको निर्वाचन भोटिङ मेसिनको माध्यमबाट गर्न आग्रह गरिएको छ। निर्वाचनमा भोटिङ मेसिनको प्रयोग गर्ने आयोगको प्रस्ताव सम्बन्धमा प्रधानमन्त्रीले राजनीतिक दलहरूसँगको छलफलबाट कायम गरी सबै क्षेत्रहरूमा प्रयोग गर्न नसकिए पनि केही निश्चित क्षेत्रहरूमा भोटिङ मेसिन प्रयोग गर्दै जानुपर्ने आयोगको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि वन कार्यक्रम परियोजनाको नाममा रामेछापका कृषकहरू ठगिएका छन्। मौसम अनुसार अन्नबालीको बिउ, बोट बिरुवा र पशुपालनमा 50% अनुदान दिने लोभ देखाई कृषकसँग लाखौं रुपैयाँ उठाएर परियोजना नै भागेको हो। रामेछाप नगरपालिका र मन्थली नगरपालिकाको केही वडाका कृषकहरू ठगीमा परेका छन्। कृषकहरूलाई मौसम अनुसारको धान, मकै, आलु, प्याज लगायतका अन्नबाली तथा तरकारी र आर्थिक महत्व बोकेका बोट बिरुवाहरू सहुलियत मूल्यमा दिने साथै पशुपालनमा 50% अनुदान दिने भने कृषकहरूसँग पैसा उठाएर कृषि वन कार्यक्रम परियोजना नामक संस्था भागेको हो। परियोजनाको नाममा वडामा कर्मचारी भर्ना गरी कृषक समूह बनाएर पैसा असुली गरिएको थियो। 10 वर्षसम्म बिउ बिजन र बोट बिरुवा दिने भनी कृषकहरूसँग 500 रुपैयाँदेखि 2000 रुपैयाँसम्म पैसा उठाइएको थियो। परियोजनाले कर्मचारीहरूलाई मासिक 16500 रुपैयाँ दिने भनेको तलब समेत दिएको छैन। 10,000 दिने 6 महिनासम्म, अनि त्यसपछि 6 महिनापछि चाहिँ अनि त्यसपछि स्थायी नियुक्ति पेपर आइसकेपछि तपाईँहरूलाई 16,000 स्यालेरी, 15,000 स्यालेरी, 10,000 रुपियाँ चाहिँ गाडी भाडा, अनि त्यसपछि 500 रुपियाँ रिचार्ज खर्च महिनाको भनेर भन्नुभएको थियो पहिला। परियोजनाले रामेछाप नगरपालिकासँग अनुमति लिएर कार्यक्रम सञ्चालन गरेको भने पनि कृषकहरूलाई ढाँटेर पैसा उठाएको गुनासो सार्वजनिक भएका छन्। उन्नत जातको बिउ बिजन तथा बोट बिरुवा पाइने र आमदानी बढ्ने आशामा लगानी गरेका कृषकहरूले ठग्नेलाई कारबाही गर्न प्रशासनसँग माग गरेका छन्। भन्दा 2000 मा फसिया छन् कृषकहरू। अब अझ राम्रोसँग चाहिँ अब उनीहरूले चाहिँ त्यो धानको बिउ र कोदा के अरे अर्को मकैहरूको बिउ दिएर चाहिँ त्यो सफल भइदियो भने अरू पैसा नि कृषकहरूको धेरै पैसा उठाएर लान्थे। त्यो नियत नै त्यो ठग्ने नियत हो। यो अब अब गरिब के अरे किसानहरूले अब खेतीपातीबाट उब्जाएको 1-2 हजार रुपियाँ लगानी गरेर अब अरू हामी चाहिँ फेरि राम्रो के अरे बिउ बिजनहरू ल्याएर अलिक खेतीमा हामीले कुनै आमदानी गर्न सक्छौँ भनेर लगानी गरेको, त्यो गरेर त आशाको राइट गर्ने सबैले। अब त्यो पनि छैन। अब निश्चित रूपमा ठगी गरेर नगरपालिकासँग नि हामी आबद्ध छौँ, जिल्ला प्रशासनमा नि हामी आबद्ध छौँ। हाम्रो यो कृषि वन वातावरण समिति हो भनेर गाउँमा आएर सिधै ठगी गरेर हाम्रो केटाकेटी आइमाईहरूसँग महिलाहरूसँग फकाउँदै पैसा असुल गरेर लिएर गएको चाहिँ यो एकदम। परियोजनाको नाममा सर्वसाधारण कृषक मात्र होइन, जनप्रतिनिधि समेत ठगिएका छन्। आलुको बिउ, मकैको बिउ, प्याजको बिउहरू यस्तो पाउने भनेर भनेको थियो। बिरुवाहरू पनि नयाँ बिरुवाहरू आउने भनेको थियो। अहिले चाहिँ अब कन्ट्याक्ट पनि बन्द छ। हामीले पाउने सेवा सुविधा नि पाइएन। अब हामीले चाहिँ सोझै अब यहाँको 10 जनाको कार्यक्रम बनाएको 10 जनाको समूह, उहाँहरूको चाहिँ पैसा उठाएर मैले खाएको जस्तो भयो। अब पैसा उठाएर मैले उता पठाइदिएँ। परियोजनाले अनुमति नै नलिएर कृषकसँग लाखौं रुपैयाँ उठाएको रामेछाप नगरपालिकाले जनाएको छ। बुझ्दै ल्याउँदा त्यो संस्थाले चाहिँ हाम्रो कृषकहरू, नगर क्षेत्रभित्रको कृषकहरूसँग चाहिँ पैसा असुल गरेर बिउ बिजन दिन्छु, बिरुवा दिन्छु भनेर पैसा उठाएको तर नदिएको र त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर हामी नगरपालिकाको तर्फबाट लागिराखेका छौँ। परियोजनाको जिल्ला संयोजक सरोज लामा भने सम्पर्क विहीन छन्। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। पछिल्लो 24 घण्टामा 260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8060 जनाको पीसीआर परीक्षणमा 227 जना र 3838 जनाको एन्टिजेन परीक्षणमा 23 जना गरी कुल 260 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 349 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,23,016 पुगेको छ। मृत्यु हुनेको संख्या 11,582 पुगेको छ भने 8,10,271 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,048 रहेको छ। संक्रमित मध्ये 4,817 जना होम आइसोलेसनमा रहेका छन् भने 231 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 77 जना आइसियु र 21 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्।
नेपालमा कोरोना भाइरस विरुद्धको खोप भित्रने क्रम बढे पनि लगाउने क्रम भने सुस्त रहेको छ। सरकारले खोप लगाउने कामलाई तीव्र रूपमा अगाडि नबढाउँदा कोरोना विरुद्धको खोप भण्डारणमा थुप्रँदै जान थालेको छ। सरकारले एकै दिन 3 लाख भन्दा बढी नागरिकलाई खोप लगाउन सक्ने बताए पनि पछिल्लो केही दिन यता खोप लगाउनेको संख्यामा कमी आएको छ। अहिलेसम्म नेपालमा 3,85,39,000 मात्रा खोप आएकोमा 1,18,00,000 मात्रा खोप भण्डारणमा रहेको छ। गएको मंगलबार 2,47,814 जनाले कोरोना विरुद्धको खोप लगाएका थिए। यस्तै बुधबार 2,39,661 जनाले, बिहिबार 2,42,000 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सबैलाई एकैपटक खोप लगाउँदा अन्यल हुन सक्ने भएकाले अवस्था अनुसार खोपलाई प्राथमिकीकरण गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। यस्तै 57 जिल्लाका विद्यालयमा खोप अभियान सञ्चालन भइरहेको भए पनि कतिपय विद्यालय चिसोका कारण बन्द भएको र कतिपय ठाउँमा खोप अभियान नै शुरू नभएकाले पनि समस्या भएको बताइएको छ। तर सिरिन्जको अभाव नै भइसकेको अवस्था भने नभएको मन्त्रालयले जनाएको छ। शुक्रबार पनि 50 लाख सिरिन्ज भारतको कोलकाताबाट नेपाल आइपुग्ने बताइएको छ। यसैबीच थप 6,64,000 भन्दा बढी खोप शुक्रबार नेपाल ल्याइएको छ। कोभ्याक्स सुविधा अन्तर्गत 6,64,650 मात्रा फाइजर खोप शुक्रबार आएको स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखाले जानकारी दिएको छ। सरकारले आगामी 13 पुसदेखि काठमाडौँ उपत्यका सहितका 8 जिल्लामा र केही दिनभित्र बाँकी 12 जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीलाई फाइजर खोप लगाउने कार्यतालिका सार्वजनिक गरिसकेको छ। कोभ्याक्स सुविधा मार्फत फाइजर खोपका 1,06,20 मात्रा कार्तिक महिनाको दोस्रो साता नेपाल आइसकेको छ। सरकारले प्रदेश नम्बर 1 का झापा, मोरङ र सुनसरी, प्रदेश नम्बर 2 का सप्तरी, धनुषा र पर्सा, बागमती प्रदेशका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन र सिन्धुली, गण्डकी प्रदेशका कास्की र बागलुङ, लुम्बिनी प्रदेशका रूपन्देही, बाँके र दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशका डडेलधुरा र कैलाली जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीलाई फाइजर खोप दिने बताएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। पछिल्लो साता शेयर बजार मापक निफ्टी परिसूचक 143.49 अंकले वृद्धि भएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार 37.87 अंकले घटेर 2376.74 बिन्दुमा निफ्टी परिसूचक रोकिएपछि समग्रमा परिसूचक 143.49 अंकले वृद्धि भएको हो। पछिल्लो साता 4 दिन मात्रै निफ्टी कारोबार भएको छ। आइतबार सरकारले सार्वजनिक विदा दिएको कारण शेयर कारोबार पनि बन्द भएको छ। सातामा 4 दिनको कारोबारमा निफ्टी परिसूचक 3 अंकले वृद्धि हुँदा परिसूचकले 2500 बिन्दु पार गरेको छ। 4 दिन भएको कारोबारमा निफ्टी परिसूचक 143.49 अंकले वृद्धि भएर 2520.23 बिन्दुमा रोकिएको छ। पछिल्लो 1 महिनाभित्र नेपाली पुँजी बजारमा ठूलो उतार चढाव आइरहेको छ। अघिल्लो साता निरन्तर रूपमा परिसूचकमा गिरावट आउँदा निफ्टी 2300 अंक तल झर्न थालेको थियो। तर गत सोमबार नेपाल राष्ट्र बैंकले आयात अत्याधिक रूपमा बढेको भन्दै वस्तु आयात गर्दा बैंक ऋण प्रयोग गर्न नपाइने तथा स्थानीय तहको सञ्चालित कोषमा जाने रकमको 80% निक्षेपमा गणना गर्न सक्ने व्यवस्था गरेसँगै मंगलबारदेखि शेयर बजार उकालो लागेको हो। राष्ट्र बैंकको यस्तो व्यवस्थाले तरलता बढाउने अपेक्षा लगानीकर्ताहरूको रहेकाले यो साता शेयर बजार उकालो लागेको विश्लेषण गरिएको छ। पछिल्लो एक सातामा निफ्टी परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि वृद्धि भएको छ। गत साता 1,02,82 करोड रुपैयाँ सम्पत्ति गुमाएका लगानीकर्ताले यो साता 2,02,06 करोड रुपैयाँ सम्पत्ति बढाएको छ।
नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले वित्तीय प्रणालीमा तरलता अभावका कारण निर्माण उद्योग संकटमा परेको बताउनु भएको छ। अध्यक्ष सिंहले तरलता अभावका कारण पछिल्लो समय निर्माण उद्योग नियमित गतिमा अगाडि बढ्न नसकेको बताउनु भएको हो। तरलता अभावको साथै निर्माण क्षेत्रमा ठेक्का रकमको 20% पेस्कीको विरोध भई कटौती गरे 5% कायम गरेकाले पनि विगत 2 वर्षदेखि निर्माण उद्योगले गति लिन नसकेको उहाँको भनाइ छ। पछिल्लो समय बैंकहरूले 1-2 लाख कर्जा समेत दिन नसकेको भन्दै अध्यक्ष सिंहले निर्माण व्यवसायको बैंकिङ ऋण मात्रै 340 अर्ब रहेको जानकारी दिनुभयो। जुन गतिले अगाडि बढ्नुपर्ने हो त्यो गतिले अगाडि बढ्न सकिरहेको छैन। विशेषतः निर्माण क्षेत्रमा ठेक्का रकमको 20% पेस्की रकम दिइने चलन थियो, तर यो व्यापक विरोध भएको कारणले गर्दाखेरि अहिले पेस्की रकम चाहिँ घटाएर सुरुमा 5% त्यसपछि 5% दिइन्छ। अब विगत 2 वर्षदेखि कोभिड-19 को प्रकोपको कारणले गर्दाखेरि निर्माण उद्योगले गति लिन सकेको थिएन। अध्यक्ष सिंहले सरकारले निर्माण व्यवसायको माग सम्बोधन गरे मात्रै पनि बजारमा तरलता सहज हुने धारणा राख्नुभयो। उहाँले सरकारले माग सम्बोधन गर्दा विकास निर्माणले पनि गति लिने दावी गर्नुभयो। अहिले सरकारको ढुकुटीमा अर्बौं रकम थुप्रिएर बसेको तर विकास निर्माणको काम गर्न रकम अभाव भएको उहाँको भनाइ छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देश गरिबीको दलदलमा फसेको बेला नेताहरूको स्वागतमा लाखौं रुपैयाँ खर्च गरिँदै नेताहरूलाई लगाइदिने 100 किलोको माला र सम्मानको औचित्य पुष्टि हुन सकेन। लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न राजनीतिक मतभेद निरूपण हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव। राष्ट्रियतालाई आत्मसात गर्दै संविधान कार्यान्वयनमा जोड। सरकारद्वारा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मा नियुक्त। क्रिसमसका अवसरमा पुस 10 गते शनिबार सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। प्रतिक्रान्तिकारीहरू अझै पनि षड्यन्त्रकै प्रक्रियामा रहेको माओवादी अध्यक्ष दाहालको टिप्पणी। सत्ता गठबन्धनलाई बलियो बनाउन लगातार प्रयास गरिरहेको भनाई। आगामी वैशाख 14 गते देशभर एकैपटक स्थानीय तहको निर्वाचन गर्न सरकारलाई निर्वाचन आयोगको आग्रह। निर्वाचनमा भोटिङ मसिनको प्रयोग गर्ने प्रस्ताव। भ्रष्टाचार मुद्दामा अदालतबाट 22 वर्षको कैद सजाय पाएकी दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्कलाई आम माफी। कमजोर स्वास्थ्यका कारण सजाय मिनहा। र एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीको लगातार दोस्रो जित। नेपालसँग मालदिप्स 3-0 को सोझो सेटमा पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।